Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. म चाहिँ अब 11 क्लास को एउटा इम्पोर्टेन्ट च्याप्टर छ कोअर्डिनेट ज्योमेट्री जसको अर्को नाम छ टू डाइमेन्सनल ज्योमेट्री और एनालिटिकल ज्योमेट्री। यो च्याप्टर म सुरु गर्न गएको छु र यो टू डाइमेन्सनल ज्योमेट्री मा 11 क्लास मा पढ्नु पर्ने के छन् त स्ट्रेट लाइन्स हैन, इक्वेसन अफ स्ट्रेट लाइन्स, इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन्स, सर्कल र त्यसपछि अर्को पनि आउँछ कोनिक सेक्सन। त्यो पनि टू डाइमेन्सनल ज्योमेट्री नै हो जसमा हामी प्याराबोलाको बारेमा पढ्छौं, प्याराबोला, इलिप्स, हाइपरबोला हैन। म एकदम बेसिक कुराबाट सुरु गर्दै छु। सबै 9 10 मा पढिसकेको होला, तैपनि जस्ट रिभिजनको लागि। यसलाई हामीले प्लेन ज्योमेट्री पनि भन्छौं। किन त्यहाँ आएर जस्तै यो जुन ब्ल्याक सरफेस देखिरहेछौ नि, यो ब्ल्याक सरफेस के हो त एउटा प्लेन हो। अनि यो प्लेनलाई यो दुईटा परपेन्डिकुलर लाइन्सले चारवटा पार्टमा डिभाइड गर्छ हैन। यो जस्तै यो जुन ब्ल्याक सरफेस छ यसलाई यसरी यो लाइनले दुईटा पार्टमा डिभाइड गर्यो, एउटा यताको पार्ट एउटा यताको पार्ट। यानी यो लाइनको राइटको पार्ट र यो लाइनको लेफ्टको पार्ट। र यो जुन लाइन छ होरिजोन्टल लाइन, यसले पनि यो प्लेनलाई दुईटा पार्टमा डिभाइड गर्यो, अप्पर पार्ट र यो लोअर पार्ट। त टोटल चारवटा पार्ट भयो हैन। यो फर्स्ट पार्ट जसलाई हामी के भन्छौं क्वाड्रन्ट्स भन्छौं। फर्स्ट क्वाड्रन्ट, यो के हो सेकेन्ड क्वाड्रन्ट्स, यो के हो त थर्ड क्वाड्रन्ट्स, यो के हो त फोर्थ क्वाड्रन्ट्स। ठीक। त फर्स्ट क्वाड्रन्टमा के हुन्छ थाहै छ, पोजिटिभ पोजिटिभ, यसमा चाहिँ नेगेटिभ पोजिटिभ, अनि यसमा चाहिँ नेगेटिभ नेगेटिभ, अनि यो पार्टमा के हुन्छ पोजिटिभ नेगेटिभ। ओके। अब यो जुन प्लेन छ यो प्लेनलाई भनिन्छ कार्टेशियन प्लेन है, कार्टेशियन प्लेन, कार्टेशियन प्लेन। यसको अर्को नाम के हो त एक्सवाई प्लेन। यसलाई हामीले के भन्न सक्छौं एक्सवाई प्लेन। मतलब त्यो प्लेन जसमा एक्स एक्सिस पर्छ र वाई एक्सिस पर्छ, त्यो सरफेस जसले एक्स एक्सिसलाई कन्टेन गर्छ र वाई एक्सिसलाई पनि कन्टेन गर्छ, दैट इज एक्सवाई प्लेन। अब यो एक्सवाई प्लेनमा है, एक्सवाई प्लेनमा कुनै प्वाइन्ट लियौं, जस्तै यो कुनै प्वाइन्ट हो। त यो प्वाइन्टको पोजिसन देखाउनको लागि, यो प्वाइन्ट कहाँनिर छ यसलाई लोकेट गर्नको लागि, जस्तै मानौ हामीले ओरिजिनबाट एक्स को डाइरेक्सनमा, यहाँ जम्मा दुईटा डाइरेक्सन छ। टू डाइमेन्सनल ज्योमेट्री किन भनेको दुईटा डाइरेक्सन, एक्स को डाइरेक्सन र वाई को डाइरेक्सन। मानौ ओरिजिन भनेको सुरुवातको प्वाइन्ट, यो प्वाइन्टबाट यो डाइरेक्सनमा मानौ एक्स डिस्टेन्स कभर गर्यो। मानौ कोही यहाँबाट हिँड्न सुरु गर्यो स्टार्टिङ प्वाइन्टबाट, अनि यो हिँड्दै यहाँसम्म आइपुग्यो। यहाँसम्म कति डिस्टेन्स कभर गर्यो, मानौ एक्स डिस्टेन्स, एक्स युनिट डिस्टेन्स। अनि यहाँनिरबाट अब वाई को डाइरेक्सनमा है, वाई को डाइरेक्सनमा यसरी यहाँ मुभ गर्यो, यसरी माथि। यो एक्स को डाइरेक्सनमा एक्स युनिट र वाई एक्सिस को डाइरेक्सनमा अपवर्ड वाई युनिट। त यो डिस्टेन्स र यो डिस्टेन्स मिलेर यो प्वाइन्टको पोजिसन बताउँछ, एक्स कमा वाई लेख्छौं। र यो कुनै प्वाइन्ट के हो त पी हो। दिस इज एनी प्वाइन्ट इन द एक्स वाई प्लेन। यो प्वाइन्टको कोअर्डिनेट हामी के भन्छौं त एक्स कमा वाई। एक्स के हो एक्स कोअर्डिनेट, वाई के हो वाई कोअर्डिनेट। एक्स के हो त यो ओरिजिन देखि एक्स को डाइरेक्सनमा लिएको डिस्टेन्स र त्यहाँबाट फेरि वाई को डाइरेक्सनमा लिएको डिस्टेन्स वाई। अनि एक्स को डाइरेक्सनमा एक्स युनिट, वाई को डाइरेक्सनमा वाई युनिट, अनि त्यही मिलेर के बन्छ एक्स कमा वाई बन्छ। यसलाई यसरी पनि बुझ्न सकिन्छ, यो प्वाइन्टबाट एक्स एक्सिसमा परपेन्डिकुलर ड्रा गर्नु पर्यो। यो प्वाइन्ट देखि एक्स एक्सिसमा परपेन्डिकुलर ड्रा गर्यो भने मानौ पीएम, त यो हुन्छ एक्स, यो छ नि यो फर्स्ट कोअर्डिनेट, त्यो यो हुन्छ एक्स र यो हुन्छ वाई। ठीक। अनि यहाँबाट यसरी यसलाई जोइन गरिदियो भने यो पनि हुन्छ वाई, यो हुन्छ वाई, त यो पनि वाई, यो एक्स त यो पनि एक्स। त यो एक्स कमा वाईलाई हामी के भन्छौं, एक्स कमा वाईलाई के भन्छौं त कार्टेशियन कोअर्डिनेट भन्छौं। दिस इज कल्ड कार्टेशियन कोअर्डिनेट्स, कार्टेशियन कोअर्डिनेट्स।
x लाई के भन्ने x कोअर्डिनेट, y लाई के भन्ने y कोअर्डिनेट अथवा फर्स्ट कोअर्डिनेट सेकेन्ड कोअर्डिनेट। र x कोअर्डिनेटको एउटा स्पेशल नाम छ एब्सिसा भनेर। x कोअर्डिनेटको स्पेशल नाम के छ एब्सिसा। अनि y कोअर्डिनेटलाई के भनिन्छ अर्डिनेट। x लाई एब्सिसा, y लाई अर्डिनेट। अनि यो जुन सिस्टम पढ्दै छौं त्यो सिस्टम हुन्छ कार्टेशियन कोअर्डिनेट सिस्टम है। कार्टेशियन कोअर्डिनेट सिस्टम। ठीक छ। यो सब एकदम इन्ट्रोडक्सन एकदम जीरो लेभलबाट मैले सुरु गरेको छु। यो बेसिक कुरा छ। र जुन फर्स्ट क्वाड्रेन्टमा प्लस प्लस भनेको छ नि यसले भन्छ कि x कोअर्डिनेट पोजिटिभ हुन्छ र y कोअर्डिनेट पनि पोजिटिभ हुन्छ। दुईटै x र y दुईटै पोजिटिभ। सेकेन्ड क्वाड्रेन्टमा x नेगेटिभ हुन्छ, y चाहिँ पोजिटिभ हुन्छ। थर्ड क्वाड्रेन्टमा x पनि नेगेटिभ, y पनि नेगेटिभ। फोर्थमा x पोजिटिभ, y नेगेटिभ। ओके, यो जुन छ यो नाम चाहिँ सम्झिनु होला एब्सिसा र अर्डिनेट। जस्तै मानौ कुनै पोइन्ट छ, कुनै पोइन्ट p अनि मानौ 2,4 छ हैन। यो कहाँको पोइन्ट हो? पोइन्ट इन द प्लेन xy प्लेन। त यो 2 के भयो एब्सिसा भयो, 4 के हो त अर्डिनेट भयो। 2 ले के जनाउँछ? यो 2 भनेको ओरिजिन देखि x को डाइरेक्सनमा 2 युनिट टाढा, ओरिजिन देखि x को डाइरेक्सनमा यानी होरिजन्टल लाइनमा 2 र भर्टिकल लाइनमा 4। ले यसरी बुझ्यो। यो भयो, यसलाई हामी रन भन्छौं, रन हैन। यसलाई के भन्छौं? रन। र यसलाई के भन्छौं? राइज। रन भनेको x मा कति हिँड्छौं, x को डाइरेक्सनमा कति हिँड्यौं। राइज भनेको यहाँबाट कति माथि जान्छौं त, यसलाई भन्छौं हामी राइज है। ओके, त यो भयो इन्ट्रोडक्सन। अब यसमा हामीले केही फर्मुलाहरु पढ्नु छ, एकदम बेसिक फर्मुलाहरु। बेसिक फर्मुला सुरु हुन्छ यहाँबाट डिस्टेन्स फर्मुलाबाट। डिस्टेन्स फर्मुला यो च्याप्टर भरि नै यो फर्मुला युज हुन्छ, खासै गाह्रो कुरा छैन, जस्ट रिभाइज को लागि। डिस्टेन्स फर्मुलामा हामी के पढ्छौं कि कुनै दुईटा पोइन्ट छ रे, कहाँ? प्लेनमा कुनै दुईटा पोइन्ट छ। मानौ एउटा पोइन्ट यहाँ निर छ, यो p भयो, अर्को पोइन्ट यहाँ निर छ q। त यो दुईटा पोइन्टको बीचको डिस्टेन्स कसरी निकाल्ने? दुईटा पोइन्ट बीचको डिस्टेन्सलाई भनिन्छ डिस्टेन्स फर्मुला है। डिस्टेन्स बिट्विन टु पोइन्ट्स। त हामीले दिएको के हुन्छ त, यो पोइन्टको कोअर्डिनेट्स थाहा हुनु पर्यो x1 y1 र त्यसैगरी यो पोइन्टको कोअर्डिनेट्स थाहा हुनु पर्यो x2 y2। अब यहाँ पोइन्ट भन्ने बित्तिकै त्यहाँनिर दुईटा कोअर्डिनेट आइहाल्छ, x कोअर्डिनेट y कोअर्डिनेट। अब दुईटा पोइन्ट छ त p को एब्सिसालाई x1 मान्यौ, अर्डिनेटलाई y1 मान्यौ। q को एब्सिसालाई x2 मान्यौ, अर्डिनेटलाई y2 मान्यौ। त व्हाट इज द डिस्टेन्स बिट्विन दिस टु पोइन्ट्स? त सबैलाई थाहा छ डिस्टेन्स फर्मुला pq रुट ओभर x2 बाट x1 घटाइदेऊ अनि होल स्क्वायर गर्देऊ, अनि y2 बाट y1 घटाइदेऊ अनि होल स्क्वायर गर्देऊ। यो भइहाल्छ डिस्टेन्स फर्मुला। x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। ठीक, तो यो भयो डिस्टेन्स फर्मुला। ओके, नेक्स्ट सेक्सन फर्मुला। यो फर्मुला पनि धेरै युज हुन्छ, सेक्सन फर्मुला। सेक्सन फर्मुलामा हामी के सिक्छौं कि दुईटा पोइन्ट दिएको छ मानौ है, दुईटा पोइन्ट दिएको छ मानौ, एउटा पोइन्ट A दिएको छ, अर्को पोइन्ट B दिएको छ। अनि यो दुईटा पोइन्टको कोअर्डिनेट पनि दिएको छ। A को कोअर्डिनेट x1 y1, पोइन्ट A को कोअर्डिनेट्सहरु x1 y1 अनि B को कोअर्डिनेट्सहरु x2 y2। अब सेक्सन फर्मुलामा दुईटा पार्ट हुन्छ। फर्स्टमा छ इन्टर्नल डिभिजन, के त इन्टर्नल डिभिजन, इन्टर्नल डिभिजन। ओके, अब यो जुन A र B छ यसलाई जोइन गरौँ, के बन्छ त एउटा लाइन बन्छ।
अब यो लाइनलाई दुईटा पार्टमा डिभाइड गर्ने एउटा पोइन्ट छ है। मानौ एउटा यो पोइन्ट हो P भनेर, यो पोइन्टले यो लाइनलाई दुईटा पार्टमा डिभाइड गर्छ। एउटा पार्ट के भयो त AP र एउटा पार्ट के भयो त BP, AP अनि BP। अब यो दुईटा पार्टको रेशियो के छ त m/n, दैट इज m/n। पोइन्ट P ले यो लाइनलाई दुईटा पार्टमा डिभाइड गर्छ, एउटा AP र एउटा BP। अन्त दुईटै पार्टको रेशियो के हो m/n। त हामीले फिगरमा यसरी देखाउँ। मानौ यो m भयो, यो m पार्ट भयो र यो पार्ट भनेको n भयो है। यहाँदेखि यहाँसम्म m र यहाँदेखि यहाँसम्म n। अब यहाँ क्वेशन आउँछ कि इन्टर्नल डिभिजन किन भन्यो त पोइन्ट P के छ यो भित्रपट्टि छ, यो A र B को भित्रतिर छ पोइन्ट P, त्यसैले इन्टर्नल डिभिजन भन्यो। भित्री रहेर यसले डिभाइड गर्यो। त्यहाँ क्वेशन आउँछ कि हाउ टु फाइन्ड द कोअर्डिनेट्स अफ दिस डिभाइडिङ पोइन्ट P है। यो पोइन्ट P को कोअर्डिनेट कसरी निकाल्ने? यदि पोइन्ट A को कोअर्डिनेट दिएको छ, B को कोअर्डिनेट दिएको छ अनि यसको र यसको रेशियो दिएको छ m/n, त हाउ टु फाइन्ड द कोअर्डिनेट्स अफ द पोइन्ट P? त लेट x एन्ड y आर द कोअर्डिनेट्स अफ द पोइन्ट P। देन यहाँनिर x को भ्यालु हुन्छ, यो x कोअर्डिनेट निकाल्ने फर्मुला हुन्छ m into x2 plus n into x1 upon m plus n। यो x निकाल्ने फर्मुला र y निकाल्ने फर्मुला हुन्छ m into y2 plus n into y1 by m plus n। यो फर्मुला यसरी याद गर्ने, सुन है, ट्रिक छ यसमा। m into x2, यो क्रस मल्टिप्लाई जस्तै, यताको m यताको x2 यसरी, अनि यताको n यताको x1 यसरी याद गर्ने, m into x2 n into x1 अपन m plus n। y को भ्यालु चाहियो भने m into y2 n into y1 अपन m plus n। अब कुनै कुनै बुकमा m/n नदिएर त्यहाँ लेखेको हुन्छ m1:m2 त कन्फ्युज नहो। यहाँनिर m1 हुन्छ, यहाँ m2 हुन्छ, यहाँ m1 हुन्छ, यहाँ m2 हुन्छ, बाँकी सबै सेम भयो। त यो भयो इन्टर्नल डिभिजनको फर्मुला। यो x को फर्मुला यो याद हुनु पर्यो, y को फर्मुला, यो इन्टर्नल डिभिजन। अब एक्सटर्नल डिभिजनमा जाउँ। 2 नम्बर एक्सटर्नल डिभिजन, पहिला फर्मुला लेखिदिउँ। यसमा x को भ्यालु यो हुन्छ m into x2 माइनस, यहाँ छ नि प्लस, इन्टर्नलमा प्लस त एक्सटर्नलमा माइनस, n into x1 अपन m minus n। अनि y को फर्मुला हुन्छ my2 minus ny1 अपन m minus n। अब एक्सटर्नल डिभिजन कसरी बनेको हो त यसलाई म फिगरमा देखाउँछु। यो भयो पोइन्ट A, ठीक, यो भयो पोइन्ट B, अनि यसलाई जोइन गरेपछि यो भयो लाइन AB। अब यो जुन पोइन्ट P छ, यो पोइन्ट P बाहिरतिर हुन्छ, यतातिर अथवा यतातिर, तर त्यही लाइनमा हुन्छ, यही लाइनमा हुन्छ, यही डटेड लाइनले देखाउँ। यहाँनिर छ पोइन्ट P अनि A को कोअर्डिनेट त्यही छ x1 y1, B को कोअर्डिनेट्स x2 y2 र P को कोअर्डिनेट्स x र y। अब यो जुन m छ A देखि P त्यही नै हुन्छ, यहाँ पनि AP नै हुन्छ। A देखि P m भयो र B देखि P n भयो, यो भनेको n र यहाँदेखि यहाँसम्म के भयो m भयो। त यो बाहिरतिर छ, त्यसैले एक्सटर्नल डिभिजन भनेको छ, यसको फर्मुलामा माइनस हुन्छ। यो फर्मुलाको डेरिभेसन तिर नजाउँ, जस्ट यो फर्मुलाको रिभिजन हो, त्यो 19 मा पढिसकेको छ यो। त यो याद हुनु पर्यो इन्टर्नल एक्सटर्नल। सेक्सन फर्मुलाको एउटा स्पेशल पार्ट हुन्छ मिड पोइन्ट फर्मुला है। मिड पोइन्ट फर्मुला सेक्सन फर्मुलाकै एउटा स्पेशल केस हो। त यसमा टपिक लेखौँ मिड पोइन्ट फर्मुला। जस्तै यो जुन पोइन्ट A छ र यो जुन पोइन्ट B छ, अनि A को कोअर्डिनेट x1
y1 अनि b को कोअर्डिनेट्स x2 y2। अब AB भन्ने जुन लाइन छ है, AB भन्ने जुन लाइन छ ठ्याक्कै बीचबाट डिभाइड गर्ने, ठ्याक्कै हाफ गरिदिने। यो पोइन्ट जुन छ नि ठ्याक्कै हाफ बीचमा छ, त यसको जब कोअर्डिनेट निकाल्छौं अनि त्यसलाई भन्छ मिड पोइन्ट फर्मुला। त यसमा र इन्टर्नल केसमा के फरक छ? यो पोइन्ट ठ्याक्कै बीचमा नहुन सक्छ, यो पोइन्ट यता हुन सक्छ, यो पोइन्ट यहाँनिर हुन सक्छ हैन। तर मिड पोइन्ट हुनको लागि ठ्याक्कै बीचमा हुनु पर्यो भनेपछि m र n के हुनु पर्यो? इक्वल हुनु पर्यो। यो केसमा m = n भइहाल्छ, ठ्याक्कै बीचमा छ। अथवा रेशियो बुझ्नु न 1:1 भयो के, m र n त इक्वल छ नि, त m:n भनेको 1:1 भइहाल्यो। त यसमा जुन यो x छ, x को कोअर्डिनेट निकाल्ने फर्मुला के हो त? x = सिम्पल आउँछ x1 + x2/2। x1 लाई र x2 लाई जोड्देऊ, 2 ले डिभाइड गर्देऊ, x कोअर्डिनेट आयो। अनि y को फर्मुला हुन्छ y1 + y2/2, y1 + y2/2। यो कसरी आउँछ त? एउटा त उपाय यहाँबाट छ, यो m र यो n इक्वल छ, त यहाँ पनि m भइहाल्छ। m र m कमन आयो, तल भयो m र यो पनि m, 2m। m कमन आउँछ, तलको m सँग क्यान्सल हुन्छ, त माथि के बच्छ? x2 + x1/2 हैन। त सिम्पल छ, खासै गाह्रो छैन। त यो भयो मिड पोइन्ट फर्मुला जुन हामीलाई काम लाग्छ। नेक्स्ट टपिक छ सेन्ट्रोइड फर्मुला, सेन्ट्रोइड अफ द ट्रायंगल, सेन्ट्रोइड अफ द ट्रायंगल, अथवा सिधै भन्नु न सेन्ट्रोइड फर्मुला। ओके, पहिला त यो बुझ्छौं कि सेन्ट्रोइड भनेको के हो र सेन्ट्रोइड निकाल्ने फर्मुला के हो। त यसको लागि फिगर हेर, यसमा एउटा ट्रायंगल हुन्छ। सपोज एउटा ट्रायंगल बनाउनु पर्यो, यो ट्रायंगल भयो। अनि ट्रायंगलको तीनटा भर्टिसेसहरु A B C, अनि यो कोअर्डिनेट ज्योमेट्री छ भनेपछि यहाँनिर कोअर्डिनेट दिएको हुनु पर्यो। x1 y1 आर द कोअर्डिनेट्स अफ फर्स्ट भर्टिसेस, फर्स्ट भर्टेक्स, र b को कोअर्डिनेट्स के हुने भयो त x2, y2, र c को कोअर्डिनेट्स के हुने भयो x3, y3। ठीक छ, ABC को कोअर्डिनेट्स आयो। अब सेन्ट्रोइड भनेको के हो त? मिडियन्सहरुको पोइन्ट अफ इन्टरसेक्सन, point of intersection of three medians। यसलाई सर्टकट मा लेखिदिन्छु, point of intersection of three medians of a triangle, or यसरी भने पनि हुन्छ the point which divides each median in the ratio 2:1। अब फिगर मा बुझौं है। जस्तै मिडियन भनेको थाहै छ, BC को मिड पोइन्ट लियौं, BC को मिड पोइन्ट मानौ यहाँनिर छ हैन, यसलाई D मानौ। अनि यो पोइन्टलाई र यसको अपोजिट भर्टेक्स A लाई यो जोइन गर्छौं, एउटा लाइन बन्छ, त्यही लाइन हुन्छ मिडियन। त्यसैगरी AB को है, AB को मिड पोइन्ट यहाँनिर होला, यसलाई मानौ E। अब AB को मिड पोइन्ट र यसको अपोजिट भर्टेक्स C लाई जोइन गरौँ, त एउटा मिडियन यो भयो। अर्को AC को मिड पोइन्ट यहाँनिर छ, मानौ F, त F लाई र अपोजिट भर्टेक्स B लाई जोइन गर्दा एउटा मिडियन यो भयो। त तीनटै मिडियन्स एउटै पोइन्टमा गएर इन्टरसेक्ट गर्छन्, अनि त्यो पोइन्ट नै के हो त? सेन्ट्रोइड हो। त्यसलाई जोइन गरेर हेरौं, यो भयो एउटा मिडियन हैन, अर्को कलरले ड्रा गरौं, यो भयो मिडियन AD, ठीक, यो भयो अर्को मिडियन
यो भयो हाम्रो थर्ड मिडियन अनि हेरिरहेको छु फिगरमा तीनटै मिडियन्स एउटै पोइन्टमा गएर काटेको छ अनि यो पोइन्ट नै के हो त सेन्ट्रोइड हो स्टुडेन्ट्स अनि यो पोइन्टलाई हामी जनाउँछौँ केले त जी ले है जी ले जनाउँछौँ यो पोइन्टलाई सेन्ट्रोइडलाई जी ले जनाउने त यो त भयो पोइन्ट अफ इन्टरसेक्सन अफ थ्री मिडियन्स इज कल्ड सेन्ट्रोइड अफ अ ट्रायंगल अर्को डेफिनेसन के हो द पोइन्ट व्हिच डिवाइड्स इच मिडियन इन द रेशियो 2:1 मतलब यो पोइन्टले यो मिडियनलाई 2:1 को रेशियोमा डिवाइड गर्छ भन्न खोजेको जस्तै यो पोइन्टले गर्दा दुईटा पार्ट आयो एउटा ए देखि जी पार्ट आयो एउटा जी देखि डी पार्ट आयो यानी एजी अपन जीडी यसको रेशियो कति हुन्छ त 2:1 यानी यदि यो डिस्टेन्स 2 सेन्टिमिटर हो भने यो डिस्टेन्स 1 सेन्टिमिटर हुनुपर्छ यदि यो डिस्टेन्स 4 हो भने यो 2 हुनुपर्छ ठ्याक्कै यसको यो डबल बुझ 2:1 भन्नेको त्यो हो त्यसैगरी यो अर्को मिडियन हेर जी देखि सी सम्मको डिस्टेन्स हैन यो डिस्टेन्स र यो डिस्टेन्स यानी सीजी र सीजी र ईजी यसको रेशियो पनि 2:1 अब यो मिडियनको कुरा गर त बीजी अपन एफजी यो सबैको रेशियो कति हुन्छ त 2/1 दैट मीन्स 2:1 बुझ्यौ त सेन्ट्रोइड एउटा त्यस्तो स्पेशल पोइन्ट हो ट्रायंगलमा जुन पोइन्टले प्रत्येक मिडियनलाई 2:1 रेशियोमा डिवाइड गर्छ यो पार्ट हेर्दाखेरि हेर त यो पार्ट के छ ठुलो छ यो पार्ट के छ सानो छ हेर्दाखेरि पनि थाहा हुन्छ त यो 2 त यो 1 यो पार्ट 2 त यो पार्ट 1 ठीक छ स्टुडेन्ट्स तर हामीलाई चाहियो के त हाउ टु फाइन्ड द कोअर्डिनेट्स अफ द सेन्ट्रोइड को कोअर्डिनेट्स कसरी निकाल्ने त सेन्ट्रोइड को कोअर्डिनेट्सलाई मान देऊ x, y हामीलाई दिएको के छ भर्टेक्स A को कोअर्डिनेट्स x1 y1 B को कोअर्डिनेट्स x2 y2 C को कोअर्डिनेट x3 y3 त कोअर्डिनेट्स अफ सेन्ट्रोइड यो फर्मुला हुन्छ x = x1 + x2 + x3/3 यो भयो x कोअर्डिनेट अफ सेन्ट्रोइड अनि y कोअर्डिनेट हुन्छ y1 + y2 + y3/3 फर्मुला याद गर्न गाह्रो छैन x1 + x2 + x3 / 3 x कोअर्डिनेट आयो y1 + y2 + y3/3 यसले दिन्छ y कोअर्डिनेट एकदम सजिलो छ है त्यो त भयो सेन्ट्रोइड फर्मुला अब नेक्स्ट टपिक छ हाम्रो एरिया अफ अ ट्रायंगल नेक्स्ट टपिक एरिया अफ अ ट्रायंगल ट्रायंगल को एरिया कसरी निकाल्ने कोअर्डिनेट ज्योमेट्री मा त फिगर हेरौं एउटा ट्रायंगल दिएको छ ट्रायंगल बनाउँ पहिला भएन एकछिन यो ओके ट्रायंगल ABC A B C कुनै पनि ट्रायंगल होस् र हामीलाई दिएको छ यसको कोअर्डिनेट्स x1 y1 आर द कोअर्डिनेट्स अफ फर्स्ट पोइन्ट A फर्स्ट भर्टेक्स र x2 y2 आर द कोअर्डिनेट्स अफ सेकेन्ड भर्टेक्स and x3 y3 are the coordinates of third vertex यदि ट्रायंगल को भर्टिसेसहरु दिएको छ त त्यो ट्रायंगल को एरिया कसरी निकालिन्छ हामीले जस्ट कोअर्डिनेट थाहा छ है A को कोअर्डिनेट B को कोअर्डिनेट र C को कोअर्डिनेट थाहा छ त यसको फर्मुला यस्तो हुन्छ एरिया अफ ट्रायंगल ABC हैन एरिया अफ ट्रायंगल ABC इज डेल्टा ले डिनोट गरौँ है डेल्टा डिनोट्स द एरिया अफ ट्रायंगल यसको फर्मुला हुन्छ 1/2 अनि ब्रैकेटमा x1 अनि फेरि ब्रैकेटमा y2 - y3
प्लस त्यसपछि x2 त ब्राकेटमा y3 माइनस y1 प्लस अनि फेरि x3 त यो हुन्छ y1 माइनस y2 y1 माइनस y2। त्यसले त यो फर्मुला हो। यो फर्मुला सम्झिन पनि सजिलो छ। यो फर्मुला कसरी सम्झिने, हाफ हुन्छ बाहिर, x कोअर्डिनेट बाहिर लेख्ने x1 ब्राकेटमा y2 माइनस y3 त्यसपछि x2 बाहिर ब्राकेटमा y3 माइनस y1 त्यसपछि x3 बाहिर ब्राकेटमा y1 माइनस y2। यहाँ कस्तो हुन्छ, सफिक्समा हेर त, x को सफिक्समा 1 y को सफिक्समा 2 y को सफिक्समा 3। सफिक्सलाई पढ त कस्तो हुन्छ 1 2 3 1 2 3। ठ्याक्कै यदि 2 बाट सुरु भयो भने 2 3 1 एउटा अर्डर छ यहाँनिर, 1 पछि 2 पछि 3 त 2 बाट सुरु भयो भने 2 पछि 3 अनि पछि फेरि ब्याक 1 र 3 बाट सुरु भयो भने 3 1 2। त्यहाँनिर कस्तो अर्डर भएको छ, यस्तो 1 पछि 2 पछि 3 अनि 3 पछि फेरि के हुन्छ 1 हुन्छ। यो फर्मुलालाई सम्झिने एउटा मैले आइडिया भने x y y जस्तै यो फर्मुला लेख्नु पर्यो भने म आइडिया सिकाउँदैछु। हाफ लेख ब्राकेट यहाँ x राख y माइनस y, यहाँ फेरि x राख y माइनस y अनि फेरि x राख y माइनस y। अब यहाँ 1 2 3, अब 2 देखि सुरु गर, 2 3 1 त्यसपछि 3 देखि सुरु गर अनि 2 देखि 2 3 1 अनि 3 देखि सुरु भयो भने 3 1 2 यस्तो 1 2 3 2 3 1 त्यसपछि 3 देखि सुरु भएपछि 3 1 2। बस यो फर्मुला क्रिएट भइहाल्छ। त्यो जस्ट मैले एउटा आइडिया भने र यो फर्मुलालाई डिटर्मिनान्ट फर्ममा पनि लेख्न सकिन्छ। डिटर्मिनान्ट फर्ममा यदि डिटर्मिनान्ट पढेको छ भने थाहा होला, डिटर्मिनान्टमा यसरी लेखिन्छ स्टुडेन्ट्स, यही फर्मुलालाई 1/2 अनि डिटर्मिनान्ट यहाँ लेख्ने x1 त्यसपछि x2 त्यसपछि x3 y1 y2 y3 अनि 1 1 1। अब यो नसोधा कि 1 1 1 कहाँबाट आयो, यो डिटर्मिनान्टलाई एक्सपान्सन गर्यो भने यही आउँछ। डिटर्मिनान्ट पढेको छैन भने अहिले छोड्देऊ, जब डिटर्मिनान्ट च्याप्टर पढ्छौ नि त्यतिखेर यो फर्मुला हेरेर बुझ्छौ। यसलाई एक्सपान्सन गर्यो भने यही आउँछ। फर्स्ट कलममा x कोअर्डिनेट लेख्ने x1 x2 x3, सेकेन्ड कलममा y कोअर्डिनेट लेख्ने तीनटै भर्टिसेसको y1 y2 y3 अनि थर्ड कलममा 1 1 1। यो 1 1 1 कहाँबाट आयो त्यो त्यता नजाउँ, यो जस्ट टेक्निक हो, फर्मुला लेख्ने टेक्निक हो। यसलाई एक्सपान्सन गर्यो भने यही आउँछ। फर्स्ट कलममा एक्सपान्सन गरेर हेर यही आउँछ यदि डिटर्मिनान्ट पढेको छौ भने। ठीक छ, कसरी आउँछ हेर, जसलाई डिटर्मिनान्ट थाहा छ त्यो मात्र हेर, नभए यसलाई स्किप गरिदेऊ। यो x1 हैन, x1 बाहिर लेखेपछि यो रोलाई हटाउँछौँ, यो कलमलाई हटाउँछौँ अनि यसलाई क्रस मल्टिप्लाई गर्छौँ त y2 माइनस y3 आयो। अनि जेनरली हामी माइनस दिन्छौँ हैन, माइनस दिन्छौँ x2 लेख्छौँ एक्सपान्सन गर्दाखेरि। अनि x2 को लागि यो रो हट्छ यो कलम हट्छ त y1 माइनस y3 आउँछ। त्यो माइनसले भित्र मल्टिप्लाई गरिदियो भने y3 माइनस y1 हुन्छ। त्यसैगरी x3 को लागि यो रो र यो कलम हटाउँछौँ है त यहाँ दुईटामा क्रस मल्टिप्लाई हुन्छ अनि यो आउँछ। ठीक छ, जसलाई डिटर्मिनान्ट पढेको छ यो बुझ्न गाह्रो छैन, जसले पढेको छैन छोड्देऊ, जस याद गरिहाल। त यो भयो एरिया अफ ट्रायंगल निकाल्ने फर्मुला यदि कोअर्डिनेट थाहा छ भने। ओके, अनि कुनै कुनै बुकमा यही फर्मुलालाई लेख्दाखेरि यसरी लेखेको हुन्छ, यो x1 ले मल्टिप्लाई गरेर लेखेको हुन्छ, x1 y2 माइनस x1 y3 x2 y3 माइनस x2 y1 यसरी लेखेको हुन्छ है। ओके, अर्को पॉइंट हेरौं, कोलिनियर पॉइंट्स। कोलिनियर पॉइंट्स को बारेमा पनि कुनै कुनै क्वेशन्स आउँछ। कस्तो पॉइंटलाई भनिन्छ कोलिनियर पॉइंट्स? द points lying in the same straight line, एउटै लाइनमा पर्ने पॉइन्टहरुलाई भनिन्छ कोलिनियर पॉइंट्स।
एउटै लाइनमा पर्ने पोइन्टहरूलाई कोलिनियर पोइन्ट्स भनिन्छ। ठीक, अनि एउटा लाइनमा जति पनि पोइन्टहरू छन् त्यो कोलिनियर भयो है। अनि एउटा नोट के गर कि दुईटा पोइन्ट जहिले पनि कोलिनियर हुन्छ। 2 points आर अलवेज कोलिनियर, यो नोट गर्न सक्छौ। त यहाँ नोटमा लेखिहाल 2 points आर अलवेज कोलिनियर। 2 points are always collinear। दुईटा पोइन्ट जहिले पनि एउटा लाइनमा पर्छ के। जस्तै यो जुन ब्ल्याक बोर्ड जुन देखिरहेछ हो, जुनसुकै ठाउँमा दुईटा पोइन्ट ल्याऊ अनि यो दुईटा पोइन्टलाई जोइन गर्ने लाइनमै यो दुईटा पोइन्टलाई जोइन गर्यो भने त्यो लाइनमा यो दुईटै पोइन्ट परिहाल्यो हैन। जहाँसुकै दुईटा पोइन्ट ल्याउ न, एउटा लाइन ड्र गरिहाल्छौं जुन लाइनमा यो दुईटा पोइन्ट पर्छ। त्यसैले 2 points आर अलवेज कोलिनियर। तर मोर देन 2 points मे और मे नट बी कोलिनियर। 3टा पोइन्ट छ, यो कोलिनियर हुन पनि सक्छ र कोलिनियर नहुन पनि सक्छ। यदि 3टै पोइन्ट यस्तो राखेको छ भने कोलिनियर भयो, तलमाथि हाल्दियो भने कोलिनियर भएन। त हामीले पढ्छौं व्हाट इज द कन्डिसन फर 3 points टु बी कोलिनियर। 3टा पोइन्ट कोलिनियर हुनको लागि कन्डिसन के हो? त यहाँनिर हामीले लेखौं 3 points, 3 points मानौ A है, 3 points A, B and C will be collinear if area of triangle, if area of triangle ABC is 0, that is delta is equal to 0। हेर, जब 3टा पोइन्टहरू एउटै लाइनमा छन्, यो A, B र C, त 3टा पोइन्टहरू जब कोलिनियर छन्, त्यो 3टा पोइन्टबाट बनेको ट्रायंगलको एरिया त 0 हुनु पर्यो। वास्तवमा ट्रायंगल नै बन्दैन के, अलिकति तलमाथि भयो भने केही न केही एरिया आउँछ, त ट्रायंगल नै बन्दैन। त यहाँनिर यही बुझ कि 3टा पोइन्ट कोलिनियर हुनको लागि त 3टै पोइन्टबाट बन्ने ट्रायंगलको एरिया 0 हुन्छ। र हामीलाई के दिएको हुन्छ? ABC को कोअर्डिनेट दिएको हुन्छ। त हामीले लेख्न सक्छौं डेल्टा भनेको त 1/2 हो, अनि ब्र्याकेटमा x1 त y2 minus y3 plus x2 त y3 minus y1 plus x3 त y1 minus y2 is equal to 0। अनि यो 1/2 लाई फाल्देऊ। ठीक छ। त 3टा पोइन्ट कोलिनियर हुनको लागि ट्रायंगलको एरिया 0 हुनु पर्यो। र पछि गएर हामी यो पनि पढ्छौं कोलिनियर हुनको लागि AB को स्लोप, पछि हामी स्लोप भनेको के त्यो पढ्छौं। अहिले जसलाई स्लोपको बारेमा थाहा छ त्यो बुझ। AB को स्लोप र BC को स्लोप इक्वल हुनु पर्यो, त कोलिनियर भइहाल्छ। स्लोप अफ AB इक्वल टु स्लोप अफ BC। ठीक छ। त यसरी बुझ्न सक्छौ कि 3 points will be collinear if slope of AB is equal to slope of BC। यानी यो जुन टुक्रा छ नि, यो टुक्राको स्लोप र यो जुन टुक्रा छ त्यो दुईटैको स्लोप इक्वल आयो भने पनि 3टा पोइन्ट कोलिनियर हुन्छन्। अर्को उपाय के छ कोलिनियर हुनको लागि? अर्को उपाय छ A र B बीचको डिस्टेन्स। जस्तै मानौ यो फिगर अनुसार है, A र B बीचको डिस्टेन्स र B र C बीचको डिस्टेन्सलाई जोड्यो भने के हुनु पर्छ? A र C बीचको डिस्टेन्स। यो 3टै पोइन्टहरू यदि मैले फिगरमा देखाएको जस्तै छ त एउटै लाइनमा पर्छ भने त पक्कै पनि A देखि B सम्मको डिस्टेन्स र B देखि C सम्मको डिस्टेन्स, यानी यो डिस्टेन्स प्लस यो डिस्टेन्स इज इक्वल टु यो डिस्टेन्स त हुन्छ नै। त 3टा पोइन्ट कोलिनियर छैन भने यो त सम्भव नै छैन। यदि A यहाँ छ, B माथि छ, C तल छ, अब
के यसमा एबी र बीसी जोडेर एसी हुन्छ हुँदैन यहाँ त ट्रायंगल बन्ने भयो अनि हामीलाई के थाहा छ सम अफ टु साइड इज अलवेज ग्रेटर देन थर्ड साइड त कोलिनियर छैन भने यो रिजल्ट पोसिबल छैन अब यो फिगरमा ए अगाडि छ बी अगाडि त्यसपछि बी त्यसपछि सी त यस्तो छ हैन तर यदि मानौ बी यहाँ निर छ ए यहाँ निर छ सी यहाँ निर छ तब यो कोलिनियर हुनको लागि यो डिस्टेन्स प्लस बीए प्लस एसी इज इक्वल टु बीसी आउनु पर्यो यदि बी अगाडि छ भने त बीए प्लस एसी इक्वल टु बीसी हुनु पर्यो हैन यदि यहाँ सी छ त्यसपछि ए त्यसपछि बी छ अब यहाँ निर यस्तो हुनु भयो सीए प्लस एबी इक्वल टु बीसी ठीक छ त मैले यो फिगर अनुसार भनेको छु कि पहिला ए त्यसपछि बी त्यसपछि सी छ कोलिनियर हुनको लागि यो प्लस यो इक्वल टु यो हुनु पर्यो ठीक छ आई होप बुझेको होला कोलिनियरको बारेमा नेक्स्ट पोइन्टमा जाउँ स्लोप अफ अ लाइन कुनै लाइनको स्लोप भनेको के हो यो पनि धेरै युज हुन्छ टु डाइमेन्सनल ज्योमेट्रीमा है स्लोप अफ अ लाइन त पहिला फिगर कोरौँ स्लोप भन्नाले के हो त हेर सपोज दिस इज एक्स एक्सिस एन्ड दिस इज वाई एक्सिस अनि एउटा लाइन छ यहाँ निर यसरी एउटा लाइन छ यो ओरिजिन यो एक्स एक्सिस यो वाई एक्सिस र हामीसँग लाइन छ एउटा यो लाइनलाई एल मानौं त हामीले यहाँ कुरा गर्ने हो व्हाट डु मीन बाइ स्लोप अफ दिस लाइन यो लाइनको स्लोप भनेको के हो त्यसको दुई तीनटा फर्मुलाहरु छ पहिलो फर्मुला यो लाइनले एक्स एक्सिससँग बनाएको यो एंगल यानी एक्स एक्सिसबाट सुरु गरौँ है एक्स एक्सिसबाट सुरु गर्ने र एन्टी क्लकवाइज डाइरेक्सनमा त्यो लाइनसम्म पुग्ने यहाँदेखि सुरु गरेर एन्टी क्लकवाइज डाइरेक्सनमा त्यो लाइनसम्म पुग्ने है यसरी हैन यहाँदेखि सुरु गरेर यहाँ जाने हैन एक्स एक्सिसबाट सुरु गरेर र एन्टी क्लकवाइज बा घुमेर त्यो लाइनसम्म पुग्यो यो डाइरेक्सनमा यो फिगर अनुसार यसलाई थीटा मान यो एंगल त यसलाई हामी के भन्छौं एंगल अफ इन्क्लाइनेसन मतलब यो लाइन एक्स एक्सिससँग थीटा एंगलमा इन्क्लाइन भएको छ थीटा एंगलमा यो खडा छ ठाडो छ के है थीटा एंगलमा यो इन्क्लाइन्ड छ त एंगल अफ इन्क्लाइनेसन र स्लोप भनेको टेन्जेन्ट अफ एंगल अफ इन्क्लाइनेसन यो के हो टेन्जेन्ट अफ एंगल अफ inclination of a line with x-axis is called slope. Generally denoted by m. मतलब स्लोपलाई m ले डिनोट गरिन्छ र के हो टेन्जेन्ट भनेको tan जुन त्यो ओपीटी म्याथमा पर्छ नि sin cos tan त्यहाँबाट यो tan आएको हो tan को फुल फर्म टेन्जेन्ट हो कसको टेन्जेन्ट त एंगल अफ इन्क्लाइनेसन अनि एंगल अफ इन्क्लाइनेसनलाई हामी के मानेका छौं त थीटा मानेका छौं त यो भयो स्लोपको फर्मुला tan थीटा tan भनेको टेन्जेन्ट थीटा भनेको एंगल अफ इन्क्लाइनेसन यानी त्यो लाइन को इन्क्लाइनेसन विथ एक्स एक्सिस कुन डाइरेक्सनमा एन्टी क्लकवाइज त यो पहिलो फर्मुला कसको त स्लोप को फर्मुला m इक्वल टु tan थीटा यानी टेन्जेन्ट निकाल्नको लागि के रे स्लोप निकाल्नको लागि यो थीटा को भ्यालु थाहा हुनु पर्छ हैन मतलब स्लोप को जस्ट मिनिङ बुझेन स्लोप भनेको कुनै पनि स्ट्रेट लाइन एक्स एक्सिससँग कतिको एंगलमा छ त त्यो हामीले एंगल निकाल्न सक्छौं जस्तै जब हामी पहाडहरु हैन पहाडहरु चढ्छौं नि उकालो कतिको छ भन्छ नि कतिको उकालो छ मतलब कतिको स्लोप छ धेरै उकालो छ भने धेरै स्लोप भन्छौं कम उकालो छ भने कम स्लोप भन्छौं त्यसै ओके
अर्को फर्मुला यसको हेरौँ। यदि यही लाइन दुईटा पोइन्टबाट पास हुन्छ अरे सपोज है, अर्को फिगर बनाऊ अनि क्लियर हुन्छ। मानौँ ओके फ्रेन्ड्स, यहाँ हेरौँ यो अर्को फिगर हेर। मानौँ एउटा लाइन छ, त्यो लाइनले बनाएको एंगल चाहिँ थाहा छैन। थीटाको भ्यालु थाहा छ भने त यो फर्मुला अप्लाई गरेर स्लोप निकाल्ने हो। त यदि एंगल थाहा छैन त थाहा के छ, यो लाइनको दुईटा पोइन्ट थाहा छ, ए र बी, र त्यो पोइन्ट ए को कोअर्डिनेट्स थाहा छ x1, y1 अनि b को पनि कोअर्डिनेट्स थाहा छ x2, y2। मतलब दिस लाइन इज पासिङ थ्रू टू पोइन्ट्स, a whose coordinates are x1, y1 and another point b whose coordinates are x2, y2. Then what is x1, what is y1? त x1 भनेको थाहै छ, यहाँबाट परपेन्डिकुलर ड्र गर्यो भने हैन, यो x एक्सिसमा ओरिजिन देखि यहाँसम्मको डिस्टेन्स हुन्छ x1 हैन। यो ओरिजिन देखि यहाँसम्मको डिस्टेन्स के हुन्छ, x1 हुन्छ, र यो जुन लेन्थ छ y सँग प्यारलल अनि त्यो हुन्छ y1। यो थाहै छ, यो पोइन्टमा x1, y1 भनेको के हो, ओरिजिन देखि x को डाइरेक्सनमा x1 डिस्टेन्स र y को डाइरेक्सनमा y1। त्यसैगरी यो पोइन्टको लागि यहाँबाट x एक्सिसमा परपेन्डिकुलर ड्र गर्यो भने यहाँनिर ओरिजिन देखि यहाँसम्मको डिस्टेन्स के हुन्छ, x2 हुन्छ। x1 भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स र x2 भनेको ओरिजिन देखि यो पोइन्टसम्मको डिस्टेन्स। त ए पोइन्टमा x1 भनेको यति हो, b पोइन्टको लागि x2 भनेको यो हो। तब यो डिस्टेन्स कति भयो, यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स कति हुन्छ, पक्कै पनि यो हुन्छ x2 माइनस x1। ठीक। अब अनि यहाँदेखि एउटा परपेन्डिकुलर ड्र गरौँ यो लाइनमा। अब हेरौँ यो y1 हो त यो लेन्थ पनि y1 हुन्छ स्टुडेन्ट, यो लेन्थ। ठीक, यो y1 अनि y2 भनेको यो लेन्थ हो हैन, y2 भनेको यो हो। त यो टोटल भयो y2, यहाँदेखि यहाँसम्म y1, त यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भयो त y2 माइनस y1। ठीक, अनि यो डिस्टेन्स कति भयो त यो वाला डिस्टेन्स। व्हाट इज दिस डिस्टेन्स त यहाँ हेरिरहेछौ, यो वाला लेन्थ x2 माइनस x1, यो लेन्थ भयो x2 माइनस x1 अनि यो लेन्थ भयो y2 माइनस y1। त यहाँ भन्न खोजेको के हो कि कोही मान्छे मानौ ए पोइन्टमा छ र ए देखि मुभ गरेर कहाँ पुग्यो, बी पोइन्टमा। त ए देखि बी मा मुभ गर्दाखेरि उले x को डाइरेक्सनमा कति डिस्टेन्स कभर गर्यो त x2 माइनस x1। x को डाइरेक्सनमा यति डिस्टेन्स हिँड्यो र y को डाइरेक्सनमा यति डिस्टेन्स हिँड्यो, यति। फेरि सुन, ए देखि बी मा पुग्दा उले x को डाइरेक्सनमा कति हिँड्यो त यो डिस्टेन्स, y को डाइरेक्सनमा कति हिँड्यो त यो डिस्टेन्स। अनि यसलाई हामी के भन्छौँ, रन। x को डाइरेक्सनमा हिँड्दाखेरि रन भन्छौँ र y को डाइरेक्सनमा माथि जाँदाखेरि राइज भन्छौँ। यहाँनिर मैले भन्न खोजेको के हो कि स्लोपको एउटा अर्को फर्मुला हुन्छ राइज ओभर रन। कति रन गर्यो कति राइज गर्यो। राइज भनेको इन द डाइरेक्सन अफ y एक्सिस, रन भनेको इन द डाइरेक्सन अफ x एक्सिस। त स्लोपको फर्मुला हुन्छ स्टुडेन्ट्स, राइज भनेको y2 माइनस y1 अनि रन भनेको x2 माइनस x1। त तिमी आफै बुझ, कोही मान्छे यहाँनिर छ, त्यसको कोअर्डिनेट x1 हो, x कोअर्डिनेट यहाँ पुग्यो त कति हिँड्यो x को डाइरेक्सनमा x2 माइनस x1, यानी कति रन गर्यो x2 माइनस x1, कति माथि गयो y2 माइनस y1। एन्ड दिस इज द अनदर फर्मुला अफ स्लोप। त यो याद हुनु पर्यो, m इज इक्वल टु y2 माइनस y1 अपन x2 माइनस x1। कसरी याद गर्ने स्लोपको फर्मुला, राइज ओभर रन, राइज ओभर रन। राइज भनेको y2 माइनस y1, रन भनेको x2 माइनस x1। खैर यो फिगर नबुझे पनि, मैले गरेको बकवास एक्सप्लेनेसन नबुझे पनि यो फर्मुला याद गरेर पुगिहाल्छ। यो फर्मुला कतिखेर याद गर्ने,
कतिखेर युज गर्ने छ जब दुईटा पोइन्टको कोअर्डिनेट्स दिएको हुन्छ। त यो दुईटा फर्मुला भयो स्लोपको बारेमा। अब नेक्स्ट फर्मुलामा जाउँ स्टुडेन्ट्स। नेक्स्ट फर्मुला ओके, नेक्स्ट फर्मुला के छ, यदि कुनै लाइनको फिगरमा जुन त्यो लाइन देखाइएको थियो, यो y एक्सिस यो x एक्सिस अनि यो जुन लाइन थियो, यदि यो लाइनको इक्वेसन दिएको छ ax प्लस by प्लस c इज इक्वल टु 0, यो के हो, इक्वेसन अफ दैट लाइन। यो हो लिनियर इक्वेसन, x र y को बीचमा एउटा रिलेसन हो, त्यति बुझ। x को कोएफिसिएन्ट a हो, y को कोएफिसिएन्ट b हो। यदि यस्तो टाइपको इक्वेसन दिएको छ त्यसमा स्लोपको फर्मुला हुन्छ माइनस कोएफिसिएन्ट अफ y डिवाइड बाई उल्टो भयो, कोएफिसिएन्ट अफ x, सरी, कोएफिसिएन्ट अफ x डिवाइड बाई कोएफिसिएन्ट अफ y भनेपछि व्हाट इज द कोएफिसिएन्ट अफ x, a, and what is the coefficient of y, the b. This is another formula of slope. यदि यस्तो इक्वेसन दिएको छ र त्यतिखेर स्लोप चाहियो भने माइनस दिने, x को कोएफिसिएन्टलाई y को कोएफिसिएन्टले डिवाइड गरिदिने। तर कन्डिसन के छ, सबै टर्म्सहरु x र y को टर्म्सहरु एउटै साइडमा हुनु पर्छ। जस्तै एक्जाम्पल भन्न खोजेको कुरा यस्तो हो, जस्तै मानौ एउटा एक्जाम्पल गरौँ। Find question छ, find the slope of a line, slope of a line 2y is equal to 3x minus 5। त यसको स्लोप निकाल्नु छ भने पहिला के गर्छौं, यो जुन इक्वेसन दिएको छ 2y इक्वल टु 3x माइनस 5 सबैलाई एउटै साइडमा ल्याउँछौं है। 2y लाई उता लग, चाहे 3x माइनस 5 लाई यता ल्याऊ, सबैलाई एउटै साइडमा लगाउनु पर्छ। त म के गर्छु, 2y लाई उता लगिदिन्छु। के हुन्छ, 3x माइनस 2y माइनस 5 इज इक्वल टु 0। अब स्लोपको फर्मुला आयो, m इज इक्वल टु माइनस x को कोएफिसिएन्ट 3, y को कोएफिसिएन्ट माइनस 2, त यो भयो 3/2। यसमा a को भ्यालु कति, 3, x को कोएफिसिएन्ट 3 यानी a र y को कोएफिसिएन्ट कति, -2। बुझ्यौ नि, यस्तो इक्वेसन दिएको छ, सबलाई एउटै साइडमा ल्याऊ, यस्तोमा चेन्ज गर अनि फर्मुला युज गर। फर्मुला कस्तो छ, माइनस कोएफिसिएन्ट अफ x कोएफिसिएन्ट 3, y को कोएफिसिएन्ट -2। त एउटा फर्मुला यो काम लाग्छ र तिमीहरूले डेरिभेटिभमा पढेको होला है, डेरिभेटिभमा पढेको होला। स्लोपको एउटा फर्मुला यो हो, dy/dx, डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x। अनि यो भनेको अरु केही हैन, लिमिट डेल्टा x टेन्ड्स टु 0 चेन्ज इन y अपन चेन्ज इन x। खैर यो डेरिभेटिभमा काम लाग्छ, यो च्याप्टरमा काम लाग्दैन, त्यति कुरा याद राख। डेरिभेटिभमा पढेको होला, पढेको छैनौ भने मेरो भिडियो गएर हेर्न सक्छौ युट्युबमा। खैर यो च्याप्टरमा यो फर्मुला चाहिदैन। अब एउटा सानो एक्जाम्पल हेरौँ। यो फिगर हेर, एउटा फिगर देखाउँछु तिमीहरूलाई। यो फिगर हेर त, यहाँ ओरिजिन x एक्सिस y एक्सिस, यहाँनिर एउटा ट्रायंगल देखाइएको छ ए बी सी। यो एबीसी ट्रायंगल हो र यो इक्विलेटरल ट्रायंगल हो, तीनटै साइड के छ, इक्वल छ। अनि क्वेशन छ, फाइन्ड द स्लोप अफ ऑल द साइड, तीनटै साइडको स्लोप निकाल, तीनटै साइडको। त पहिलो कुरा, इक्विलेटर ट्रायंगल भएको हुनाले सबै एंगल कति हुने भयो त, 60 डिग्री हुने भयो हैन। यो त थाहै छ तिमीहरूलाई, यो एंगल
60 डिग्री, यो एंगल पनि 60 डिग्री। पहिलो स्लोप अफ साइड BC इज, BC को स्लोप कति हुन्छ त m इज इक्वल टू tan थीटा। अब BC त होरिजेंटल लाइन में छ, BC ले x अक्षसँग कति एंगल बनाउँछ, BC ले x अक्षसँग कति एंगल बनाउँछ 0, त थीटा को भ्यालु कति भयो 0 अनि tan 0 कति भयो त 0 भयो, त BC को स्लोप आयो। त यहाँबाट यो पनि कुरा दिमागमा राख कि x एक्सिस को स्लोप 0 हुन्छ, स्लोप अफ x एक्सिस इज 0 है, त्यो कुरा नोट गरिदिन्छु। स्लोप अफ x एक्सिस इज 0। अब 0 स्लोप भन्नाले के बुझ्छौं, मतलब कोही मान्छे यो होरिजेंटल लाइन में हिँड्दैछ, x एक्सिस में हिँड्दैछ। अब x एक्सिस में मात्रै हिँडेको छ, यसको मतलब त्यहाँ त राइज छैन नि, रन मात्रै भयो। राइज हुनु पर्यो नि त, फर्मुलामा के थियो राइज ओभर रन। x में मात्रै हिँड्यो भने त्यहाँ स्लोप नै छैन, किनकि माथि जानु परेन, त्यही भएर स्लोप 0 भयो। स्लोप 0 हुनुको मतलब x एक्सिस को माथि गएकै छैन, यानी राइज भएकै छैन, स्लोप 0 अनि हिँड्न सजिलो हुन्छ। तर यही क्वेशन आउँछ कि y एक्सिस को स्लोप कति हुन्छ, व्हाट इज द स्लोप अफ y एक्सिस, अनडिफाइन्ड। y एक्सिस में कोही मान्छे हिँड्यो भने त उसको लागि स्लोप त एकदम धेरै छ, यति धेरै छ कि त्यो अनडिफाइन्ड छ, इन्फिनिटिभ छ। स्लोप अफ y एक्सिस इज अनडिफाइन्ड, यहाँ भन्न सक्छौ स्लोप अफ y एक्सिस इज अनडिफाइन्ड। अब अनडिफाइन्ड भनेको थाहा छैन कति हुन्छ स्लोप, एकदम हाईएस्ट हुन्छ, एकदम हाईएस्ट। जस्तै y एक्सिस को लागि y एक्सिस ले x एक्सिससँग कति एंगल बनाउँछ 90 हो कि हैन, y एक्सिस ले x एक्सिससँग कति एंगल बनाउँछ 90। अब त स्लोप कति आयो त tan थीटा, थीटा भनेको 90, tan 90 के हुन्छ अनडिफाइन्ड। हामी भन्नलाई त इन्फिनिटी भन्छौं, तर के हो अनडिफाइन्ड हो, यानी एकदम हाईएस्ट हो। त x एक्सिस को स्लोप 0 हुन्छ, इट मीन्स देयर इज नो स्लोप, अनि y एक्सिस को स्लोप हाईएस्ट हुन्छ, इन्फिनिटी। क्लियर? त यो दुटा कुरा यी ट्रान्स पोइन्ट अफ भ्यू ले इम्पोर्टेन्ट छ। अब यसमा आऊ, स्लोप अफ BC 0 भयो। नेक्स्ट, व्हाट इज द स्लोप अफ साइड CA। अब यो CA को स्लोप कति हुन्छ, अब CA ले x एक्सिससँग यतापट्टिको एंगल त हामीलाई थाहा छ 60 डिग्री बनाएको छ x एक्सिससँग, त के यसको स्लोप tan 60 हुन्छ, tan 60 हुन्छ त हुँदैन। याद गर मैले अघि के भनेको थिएँ, स्लोप निकाल्नको लागि नि x एक्सिसबाट सुरु गरेर त्यो लाइनसम्म हामीले एन्टी क्लकवाइज डाइरेक्सनमा जानु पर्यो। यो लाइन यस्तो छ भने यो एंगल चाहिन्छ, त यो 60 हो, टोटल 180, त यो कति भयो 180 माइनस 60 भनेको 120। त यसको लागि यो हो थीटा है, यो लाइन को लागि थीटा को भ्यालु 120 हो, अनि यो लाइन को लागि थीटा को भ्यालु 0 हो स्टुडेन्ट। यो लाइन को लागि है, यो डाइरेक्सनमा फेरि कुरा गर्दैछु मैले, यो डाइरेक्सनमा। त स्लोप अफ साइड CA इज m इज इक्वल टू tan थीटा, र tan थीटा, थीटा भनेको 120 डिग्री, र tan 120 कति हुन्छ -1/√3। बुझ्यो? 60 डिग्री हुँदैन, यतापट्टिको एंगल एन्टी क्लकवाइज में, x एक्सिसबाट सुरु गर्ने एन्टी क्लकवाइज में। अब स्लोप अफ साइड BA को कुरा गरौँ, यो BA, यो साइड को कुरा गरौँ। त यो साइडले x एक्सिससँग एन्टी क्लकवाइज में त 60 डिग्री बनाएको छ, त हो यो साइड को लागि थीटा को भ्यालु हामी कति लिन सक्छौं 60 डिग्री लिन सक्छौं। त स्लोप अफ साइड BA यहाँ लेखौं, स्लोप अफ साइड BA is m is equal to tan थीटा, थीटा भनेको 60 र tan 60 कति हुन्छ त √3 हुन्छ हैन, √3।
यहाँ अलि मिस्टेक भएको छ, यो -1/√3 हुँदैन स्टुडेन्ट, जस्ट -√3 हुन्छ है। यहाँ मिस्टेक भयो अलिकति, यसलाई करेक्सन गरौँ है। tan 120 भनेको -√3। क्लियर? जस्ट एउटा सानो इक्जाम्पल भयो। यो इक्जाम्पलबाट मैले यो बुझाउन खोजेको छु कि एंगल स्लोप निकाल्दाखेरि कतापट्टिको एंगल लिने, त यो साइड भन्यो यो एंगल, यो साइडको लागि 0 र यो साइडको लागि 60 डिग्री। क्लियर? त यो फर्स्ट पार्ट भयो हाम्रो कोअर्डिनेट ज्योमेट्रीको। मैले भिडियो लामो भयो। अब नेक्स्ट क्लासमा हामी पढ्ने छौं लोकस अफ अ पोइन्टको बारेमा, त्यसपछि सुरु गर्छौं स्ट्रेट लाइनको इक्वेशन्स। ओके, त बेसिक कुरा छ, आउँछ भने ठिकै छ, आउँदैन भने हेर्नु भिडियो है।